हेलो स्टुडेन्ट, ओभी एजुकेसनमा तपाईहरुलाई स्वागत छ। आज हामी डिटर्मिनेन्टको बारेमा पढ्न गइरहेका छौं। ल आउनु सुरु गरौँ। डिटर्मिनेन्टको डेफिनेसनले के भन्दो रहेछ भन्दाखेरि अ युनिक भ्यालु एसोसिएट विथ अ स्क्वायर म्याट्रिक्स इज इट्स डिटर्मिनेन्ट भनेको कुनै पनि स्क्वायर म्याट्रिक्सको तपाईको युनिक भ्यालुलाई के भनिदो रहेछ? डिटर्मिनेन्ट भनिदो रहेछ। अब डिटर्मिनेन्ट अफ एनी स्क्वायर म्याट्रिक्स ए भन्नेलाई कसरी डिनोट गर्न सकिन्छ भन्दाखेरि डिइटी स्मल ब्राकेट भित्र ए भनेर अथवा डिइटी ए मात्रै लेखेर अथवा दुईटा भर्टिकल लाइनको बीचमा ए लेखेर रिप्रेजेन्ट गर्न सकिन्छ। ल आउनुस् अब इक्जाम्पल थ्रु बुझौँ है। ओके, अब यहाँ इक्जाम्पलमा हेर्नुस्। अब आईमा ए भन्ने म्याट्रिक्स दिएछ, यसको एउटा मात्रै इलिमेन्ट है। अब यसलाई डिटर्मिनेन्ट फर्ममा कसरी लेख्ने भन्दाखेरि अब यहाँ हेर्नुस् त, यी दुईटा भर्टिकल लाइनको बीचमा के लेखियो? ए लेखियो। ओके, अब यति भइसकेपछि अब यसलाई यसरी लेख्यो र अब यो के भयो? डिटर्मिनेन्ट भ्यालु यसरी ए मात्रै आउँदो रहेछ। त्यसै गरी अब यहाँ हेर्नुस् त, अब आईमा के छ? बी भन्ने म्याट्रिक्स छ जसको इलिमेन्ट के छ? -3 छ। ओके, भनेपछि अब तपाईको बी भन्ने तपाईको म्याट्रिक्सलाई डिटर्मिनेन्ट फर्ममा यसरी रिप्रेजेन्ट गर्न सकिन्छ। ओके, अब -3 लेखियो। त्यसपछि अब यसको डिटर्मिनेन्ट भ्यालु भनेको कति हुने भयो? -3 नै हुने भयो है। ओके, अब यदि +3 भएको भए के हुन्थ्यो? +3 नै हुन्थ्यो है। यहाँ +3 भएको भए के हुन्थ्यो? 3 हुन्थ्यो। या +3 लेखिने भयो, 3 मात्रै लेखिने भयो। ओके, अब यहाँ हेर्नुस् त, अब अहिलेसम्म गरेको 1/1 अर्डरको स्क्वायर म्याट्रिक्सको अब यहाँ तपाईको आईमा सी भन्ने म्याट्रिक्स के छ? 2/2 अर्डरको स्क्वायर म्याट्रिक्स छ। अब यसलाई रिप्रेजेन्ट गर्ने तरिका त के हो? सेम हो। हेर्नुस् है। ओके, अब यसको इलिमेन्टहरुलाई कसरी लेख्ने? दुईटा भर्टिकल लाइनको बीचमा तपाईको यसरी लेख्ने है। ओके, अब यसको भ्यालु डिटर्मिनेन्ट भ्यालु कसरी निकाल्ने भन्दाखेरि अब हेर्नुस् है। अब मल्टिप्लाई के गर्ने भन्दाखेरि डायगोनल इलिमेन्ट। हेर्नुस् त, पहिला अब डायगोनल इलिमेन्ट मल्टिप्लाई गरेर यहाँ राख्ने। अब त्यसपछि अब बाँकी त छ नि अफ डायगोनल इलिमेन्ट। अब हेर्नुस् त, अफ डायगोनल इलिमेन्ट पनि मल्टिप्लाई गर्ने। हेर्नुस् त, 2 इन्टु के हुने भयो? -4 हुने भयो है। ओके, अब यसलाई ब्राकेट। अब यो अफ डायगोनल इलिमेन्टले के कन्टेन गर्छ भन्दाखेरि माइनस कन्टेन गर्छ है। अब सबैमा गर्ने तरिका यही हो है। ओके, अब तपाईको अर्को तरिकाबाट नि गर्न सकिन्छ, त्यो पछि सिकाउँछु म। ओके, अब यो के भयो? 9 माइनस है। अब यहाँबाट कति आउँछ? -8। यो भनेको कति हुने भयो? हेर्नुस् त, माइनसले ब्राकेट खोल्दा -8 खोल्दाखेरि कति हुने भयो? +8 हुने भयो र यसको भ्यालु भनेको 1717 हुने भयो। ओके, अब हेर्नुस् आईभीमा डी भन्ने म्याट्रिक्स 3/3 अर्डरको दिएछ। अब हेर्नुस् है, अब यसलाई रिप्रेजेन्ट गर्दाखेरि हेर्नुस् त, डी भनेर यसरी रिप्रेजेन्ट गर्यो। अब यसको इलिमेन्टहरु अब यसरी तपाईको डिटर्मिनेन्ट फर्ममा यसरी लेख्न सकिन्छ। ओके, यहाँ हेर्नुस् त। ओके, अब यसको भ्यालु तपाई आफै निकाल्न नि सक्नुहुन्छ, नत्र म पछि सिकाउँछु है। ओके, अब हामी माइनसतिर लागौँ है। माइनसमा के भन्छ भन्दाखेरि अ डिटर्मिनेन्ट आफ्टर रिमुभिङ द रो and column containing of an element है of given matrix is called a minors of that element। यहाँ हेर्नुस् त, जस्तो कुनै पनि म्याट्रिक्स छ, यहाँ हेर्नुस् है, ए बी सी डी ई एफ जी एच आई छ हैन। ओके है, अब यसलाई यसरी लेखौँ, यो म्याट्रिक्सको फर्ममा नलेखौँ है। अब यसरी दुईटा भर्टिकल लाइनको बीचमा लेखौँ। अब कुनै पनि इलिमेन्ट हेर्नुस् है, अफ एन इलिमेन्ट। अब यो इलिमेन्टको हामी के निकाल्न पर्यो भन्दाखेरि माइनर्स निकाल्न पर्यो। भनेपछि अब के गर्नु पर्यो? रिमुभिङ द रो एन्ड कोलम कन्टेनिङ अफ एन इलिमेन्ट अफ गिवन म्याट्रिक्स भनेर भन्छ है। अब यो दुईटा के गर्नु पर्यो? रिमुभ गर्नु पर्यो। ओके, अब बाँकी रहेको भनेको के छ? यहाँ हेर्नुस् त, अब यो बाँकी रह्यो र अब यसलाई के फर्ममा लेख्ने? डिटर्मिनेन्टको फर्ममा EFHI भयो हो। भनेको अब यो ए भन्ने इलिमेन्टको तपाईको माइनर्स भनेको के भयो? यो भयो। अब यसलाई तपाईले कसरी निकाल्न सक्नुहुन्छ? अघिको तपाई हामीले मल्टिप्लाई गरेको थियौं नि, अफ डायगोनल र डायगोनल EI हेर्नुस् त, माइनस के हुने भयो? EHF है।
अफ डायगोनलले के क्यारी गर्छ भन्दाखेरि माइनस क्यारी गर्छ भनेपछि अब माइनस अफ ए भनेको के हुने भयो यो हुने भयो है। ओके, यसरी तपाईँले बुझ्न सक्नुहुन्छ। अझ हामी अझ इक्जाम्पल थ्रु बुझौँ है। ओके, अब यहाँ हेर्नुहोस्, अब माइनर्स अफ अर्डर 2 म्याट्रिक्स भने अब यो अर्डर के छ 2x2 को म्याट्रिक्स हो। अब यसको चाहिँ तपाईँको माइनर्स निकाल्न पर्यो इलामेन्टको है। ओके, अब माइनर अफ A11 भनेको A11 इलामेन्टको चाहिँ माइनर है। अब यसलाई कसरी रिप्रेजेन्ट गर्ने भन्दाखेरि M11 भन्नेले चाहिँ रिप्रेजेन्ट गरौँ है। ओके, अब तपाईँले अब यो माइनर लेख्दाखेरि चाहिँ कसरी नि लेख्न सक्नुहुन्छ भन्दाखेरि अब तपाईँले चाहिँ ओके यो इलामेन्ट A11 भन्ने इलामेन्टले चाहिँ कन्टेनिङ गरेको रो र कोलमलाई के गरिदिने छोपिदिने। हेर्नुहोस् है, अब यसरी छोपिदिएपछि बाँकी रहेको भनेको के हुन्छ A22 मात्रै बाँकी हुन्छ है। अब यसलाई चाहिँ के गर्ने डिटर्मिनेन्ट फर्ममा चाहिँ यसरी लेख्ने है। अब यसको भ्यालु भनेको के हुने भयो A22 नै हुने भयो है। ओके, त्यसै गरी हेर्नुहोस् त माइनर अफ A12 है। अब यसलाई कसरी रिप्रेजेन्ट गर्ने हेर्नुहोस् त M12 भनेर रिप्रेजेन्ट गर्ने। ओके, अब तपाईँको अर्को तरिकाले नि गर्न सक्नुहुन्छ। रफमा हेर्नुहोस् है, A11 छ, A12 छ, A21 छ, A22 छ है। ओके, अब यसरी अब यसले कन्टेनिङ गरेको रो र कोलम के गर्नु पर्यो रिमुभ गर्नु पर्यो या छोप्नु पर्यो है। अब यसरी काट्दिँदा नि के फरक पर्यो त परेन रफमा भनेपछि बाँकी रहेको के भयो हेर्नुहोस् त यो भर्टिकल लाइनको बिचमा लेख्ने र अब भ्यालु भनेको कति आउँछ A21। त्यसै गरी माइनर अफ A21 भनेको कति आउँछ हेर्नुहोस् त M21 ले रिप्रेजेन्ट गरियो। ओके, अब यहाँ हेर्नुहोस् त अब यसले कन्टेनिङ गरेको अब छोपिदिँदाखेरि यहाँबाट हेरौँ है। अब यसले कन्टेनिङ गरेको रो भनेको यो कोलम भनेको यो छोपिदिँदाखेरि के भयो बाँकी भयो भन्दा A12 भनेपछि अब हामीले यहाँ A12 लेख्ने र अब यसको भ्यालु कति हुने भयो A12 नै हुने भयो। अब माइनर्स अफ हेर्नुहोस् त A22 भनेको अब कति हुने भयो कति हुने भयो। अब यहाँ हेर्नुहोस् त यसले कन्टेनिङ गरेको रो र कोलम छोपिदिँदाखेरि कति भयो A11 आयो है। भनेको A11 भनेको भ्यालु कति हुने भयो A11 भनेर यसरी चाहिँ अब हामी 2x2 अर्डरको चाहिँ माइनर्स निकाल्न सक्यौँ है प्रत्येक इलामेन्टको है। ओके, अब हामी 3x3 अर्डरको चाहिँ माइनर्सहरू निकाल्न सिकौँ है। ओके, यति भएपछि तपाईँहरूले बुझ्नुभयो। ओके, अब हामी चाहिँ हेर्नुहोस् है 2 मा चाहिँ हेर्नुहोस् 2 मा चाहिँ माइनर्स अफ के हो 2x2 अर्डरको चाहिँ म्याट्रिक्स है। ओके, कन्सिडर म्याट्रिक्स 3x3 है। अब यो भनेको चाहिँ हामी 2x2 को गरिसक्यो, अब यो 3x3 को। ओके है, अब हेर्नुहोस् त अब B भन्ने म्याट्रिक्स छ हेर्नुहोस् त अब B भन्ने म्याट्रिक्स B11 B12 B13 छ B21 B22 B23 ओके है। अब यो प्रत्येक इलामेन्टको चाहिँ के निकाल्न पर्यो माइनर्स निकाल्न पर्यो। ओके, ल आउनुहोस् हेरौँ है। अब यहाँ हेर्नुहोस् त माइनर अफ B11 लाई चाहिँ केले रिप्रेजेन्ट गरौँ M11 ले रिप्रेजेन्ट गरौँ। ओके, अब माइनर निकाल्नको लागि चाहिँ यो इलामेन्टको माइनर निकाल्नको लागि चाहिँ अब के गर्नु पर्यो हेर्नुहोस् त यो इलामेन्टले कन्टेनिङ गरेको रो र कोलमलाई के हटाइदिन पर्यो के गर्न पर्यो छोपिदिन पर्यो। अब यसरी हामीले छोपिदियौँ
रो र कोलम। अब बाँकी के छ, यति छ है, यो भनेपछि अब यसलाई चाहिँ के फर्ममा लेख्न पर्यो, डिटर्मिनेन्टको फर्ममा, B22 B23 B32 B तपाईको 33 है। अब यसको भ्यालु कति आउँछ हेर्नुस् त, यो दुईटा के हो, डायगोनल हो है, भनेपछि B22 B33 अब यहाँ माइनस कन्टेन गर्छ अफ डायगोनल के मल्टिप्लिकेसन गर्दाखेरि है। ओके, अब B तपाईको 32 इन्टु के हुने भयो, B23, यसरी तपाईले निकाल्न सक्नुहुन्छ है। ओके, त्यसै गरी माइनस अफ B कति 1 2। अब यसलाई कसरी रिप्रेजेन्ट गर्ने हेर्नुस् त, M12 ले रिप्रेजेन्ट गर्यो। अब एउटा काटेर पनि गरौँ, जस्तो अब B11 B12 B13 त्यसै गरी B21 B22 B2 कति छ 3, त्यसै गरी B31 B32 B33 है। अब यसले कन्टेनिङ गरेको रो भनेको यो यसरी काट्दिनुस्, त्यसपछि यसले कन्टेनिङ गरेको कोलम भनेको यो काट्दिनुस्। अब बाँकी रहेको लेख्न पर्यो, हेर्नुस् त अब कति बाँकी रह्यो, B21 B31 तपाईको B23 B33 है। अब तपाईले अब के गर्न पर्यो, निकाल्न पर्यो, के निकाल्न पर्यो, भ्यालु निकाल्न पर्यो, डिटर्मिनेन्ट भ्यालु। अब यहाँ हेर्नुस् त B, अब यसलाई मल्टिप्लाई गर्न पर्यो भनेपछि अब यो त डायगोनल हो, इलामेन्ट हो। अब यसले चाहिँ के क्यारी गर्दैन भन्दाखेरि तपाईको माइनस क्यारी गर्दैन। अब अफ डायगोनलले के गर्छ, माइनस क्यारी गर्छ है, भनेपछि B31 इन्टु के हुने भयो, B23, यसरी चाहिँ तपाईले गर्न सक्नुहुन्छ है। ओके, त्यसै गरी अब माइनस अफ B तपाईको 1 3 गर्दाखेरि अब यहाँ हेर्नुस् त M13 आयो है। ओके, अब यहाँबाट कति आउँछ हेर्नुस् त, अब यसलाई छोप्दिन पर्यो। अब यसरी छोप्दिएपछि कति आउँछ हेर्नुस् त, अब यो आउने भयो है, B21 B22 231 32। अब यो तपाईले के गर्नु, क्याल्कुलेट गर्नु है। अब यसलाई मल्टिप्लाई गर्नु, यसलाई मल्टिप्लाई गर्नु, हेर्नुस् त B21 B32 अब माइनस क्यारी गर्ने अफ डायगोनल है, B31 इन्टु B तपाईको 22 है। अब यसरी तपाईले चाहिँ सबै माइनसहरु निकाल्न सक्नुहुन्छ। अब तपाईले चाहिँ अब त्यसै गरी माइनस अफ तपाईको 21 निकाल्नुस् है, M21, त्यसै गरी B22 निकाल्नुस्, हेर्नुस् त 22। अब यो B22 निकाल्नको लागि अब तपाईले के गर्नु पर्यो हेर्नुस् त, अब तपाईले अब हेर्नुस् है, अब यसले कन्टेनिङ गरेको के रो छोप्न पर्यो र कोलम छोप्न पर्यो। अब यहाँबाट हेर्नुस् त बाँकी रहेको यो इलिमेन्ट यो इलिमेन्ट यो इलिमेन्ट र यो इलिमेन्ट मात्रै बाँकी रहन्छ हो। ओके, अझ तपाईले बुझ्नी हो भने अब यहाँ हेर्नुस्। ओके, अब यो इलिमेन्टले कन्टेनिङ गरेको हो है। ओके, अब यो यसरी काट्दिनु पर्यो। ओके, यो काट्दाखेरि कुन इलिमेन्ट बाँकी भयो हेर्नुस् त भन्दाखेरि तपाईको यो भयो B11 B31 है, त्यसै गरी यो र यो भयो है। ओके, B13 B33। अब यसको भ्यालु त तपाईले निकाल्न सक्नुहुन्छ है। ओके, अब यो डायगोनल इलिमेन्ट यसरी मल्टिप्लाई गर्नु। ओके, अब अफ डायगोनल चाहिँ के गर्न पर्यो, मल्टिप्लाई गर्दाखेरि माइनस क्यारी गर्ने भयो है। ओके, 31 इन्टु के गर्नु पर्यो 1 3। ओके, अब यो चाहिँ के भयो, भ्यालु भयो। निकालौँ अब यो M2 को नि निकालौँ ल, आउनुस्। अब यसको अब यो र यो लाइन छोप्दाखेरि तपाईको बाँकी भएको यो हो, हेर्नुस् त। अब B12 B13 B32
3 बाँकी भयो। अब यो भनेको कति आउँछ हेर्नुहोस् त, ओके यति आउँदो रहेछ है। ओके त्यसै गरी तपाईँको बी तपाईँको के गर्न पर्यो 3 2 3 निकाल्नु पर्यो हैन। ओके अब यहाँ हेर्नुहोस् त m23 ले अब यहाँ हेर्नुहोस् m23 भनेको चाहिँ हेर्नुहोस् त b23 को के हो माइनस हो भनेपछि अब यो र यो यसरी छोपिदिँदाखेरि अब बाँकी भएको के भयो यो है भनेपछि अब हेर्नुहोस् त b11 b12 तपाईँको b31 र b32 बाँकी भयो है। ओके अब यति भइसकेपछि चाहिँ अब तपाईँले चाहिँ अब मल्टिप्लाई गर्न जान्नु भएको छ। ओके यसरी चाहिँ तपाईँले डिटर्मिनेन्ट भ्यालु चाहिँ के को माइनस को निकाल्न सक्नुहुन्छ है। ओके अब 2 3 भयो। अब हामी अब यो तीनटा निकाल्छौँ है। ल हेर्नुहोस् यति भइसकेपछि अब माइनस अफ अब यसको हेर्नुहोस् त b31 को अब यसलाई चाहिँ कसरी रिप्रेजेन्ट गर्ने m31। ओके अब यहाँ हेर्नुहोस् त अब यो दुईटा छोपिदिएर यसले कन्टेनिङ गरेको रो र कोलम छोपिदिँदाखेरि कति बाँकी भयो यो माथिको बाँकी भयो हेर्नुहोस् त b12 b23। ओके है अब यो दुईटा मल्टिप्लाई गर्ने यो भनेको दुईटा मल्टिप्लाई गर्ने। ओके यहाँ हेर्नुहोस् b12 इन्टु के हुने भयो b23 माइनस तपाईँको b13 इन्टु के हुने भयो b22। ओके यसरी हामीले चाहिँ निकाल्नु पर्यो। अब त्यसै गरी तपाईँको b32 m के हुने भयो 32 नै हुने भयो। अब यसले कन्टेनिङ गरेको हेर्नुहोस् है रो यो भयो कोलम यो भयो हो कि हैन भनेपछि बाँकी भयो के भयो b11 b21 यो बाँकी भयो भनेपछि b11 b13 b33 हैन 21 त्यसै गरी b23। अब यहाँबाट हेर्नुहोस् यो आउँदो रहेछ हैन। ओके त्यसै गरी अब लास्टमा चाहिँ हेरौँ b तपाईको के निकाल्न पर्यो 3 निकाल्न पर्यो है। अब यसलाई चाहिँ m33 ले रिप्रेजेन्ट गरिन्छ हैन। ओके अब यो भनेको चाहिँ के छ यो इलामेन्टको चाहिँ माइनर निकाल्न पर्यो भनेपछि अब यसरी छोप्दिनु पर्यो। यसरी छोप्दाखेरि बाँकी भएको यो चारवटा इलामेन्ट लेखौं। ओके है अब यहाँबाट हेर्नुस् b11 इन्टु b22 माइनस b21 इन्टु b12 निस्किनु भयो। ओके